नमस्कार। 5 वर्ष ढुक्कले सरकार चलाऊ, मुलुकमा स्थायित्व, शान्ति र विकासलाई गति देऊ भन्दै जनताले दिएको अभिमतलाई कुण्ठित पार्नेहरू सरकार बनाउने र गिराउने घटिया खेलमा लागेका छन्। केन्द्रमा देखिएको रोग बिस्तारै 7वटै प्रदेशमा फैलिन थालेको छ। केही समय संसदमा हुने जोड घटाउको खेल र संसद खरिद बिक्रीमा मुक्त रहेका जनताले आफूले चुनेका प्रतिनिधिबाट नयाँ वर्ष 2078 को उपहार स्वरूप त्यही पुनरावृत्तिको आभास गरेका छन्। कसैलाई सत्तामा टिकाइरहनका नाममा, कसैलाई सत्ता जोगाइदिने नाममा तपाईँ हामीले चुनेका जनप्रतिनिधि बिग्दै हिँडेका छन्। संसदीय प्रणालीमा यो भन्दा लज्जास्पद र कठै भन्नुपर्ने अवस्था सायदै नहोला। आफ्नै दलभित्र एक पक्षले अर्को पक्षको अस्तित्व स्वीकार्न त परै जाओस्, जहाँ भेट्यो त्यही सिद्ध्याउने खेल प्रधानमन्त्री ओलीले स्वयं सुरु गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आदेश पालनकर्ता भई माधव नेपाल समूह ओली सिद्ध्याउने अभियानमा लागेको छ। द्वन्द्वकालमा वर्ग दुश्मनलाई ढाडमा टेकी टाउकोमा हान्ने रणनीति अवलम्बन गरेका प्रचण्डको यस नीतिको नेकपा एमालेका दुवै समूहले भरपूर सदुपयोग गरेको देखिन्छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै कर्णाली प्रदेशमा एमाले नेताहरूले दर्ता गराएको अविश्वासको प्रस्तावले एमालेलाई नै क्षति पुर्याएको छ। आफ्नै सांसदले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका पक्षमा मतदान गरेपछि एमाले नेताहरू रुनु कि हाँस्नु भएका छन्। एमाले भित्रको रडाकोले शाही सुरक्षित भन्दा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता भएको छ। केही समय सत्ता टिकाउन गुरुङले रातारात प्रदेश सभाको अधिवेशन नै अन्त्य गरे, तर अधिवेशन फेरि आह्वान भएको छ। अब फेरि यही खेल लुम्बिनी प्रदेशमा पनि सुरु भएको छ। सोमबार नै मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। अविश्वासको प्रस्ताव दर्ता माओवादी केन्द्रका तर्फबाट बनेका मन्त्रीको राजीनामा हुँदा मुख्यमन्त्री पोखरेलले जसापाका सांसदलाई मन्त्री बनाएर जोगिने दाउ रोजेका छन्। गण्डकी र लुम्बिनीमा कङ्ग्रेस र माओवादी बीच सहकार्य भएको छ। प्रदेशतिर अविश्वासको प्रस्ताव धमाधम आउँदा सङ्घीय सरकारमा समेत ओली विरुद्ध मोर्चा बनाउन कसरत भइरहेको छ। यो मोर्चालाई केही हच्काउन र सरकारको आयु लम्ब्याउन प्रधानमन्त्री ओलीले सभामुखसँग परामर्श नै नगरी संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएका छन्। आफै भङ्ग गराएको संसद पुनर्स्थापनापछि ओली संसद बैठकमा भने जाँदै गएनन्। बैठक छल्न अनेक बहाना गरेरै प्रधानमन्त्री ओलीले अधिवेशन अन्त्य नै गरिदिए। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी समयमै स्मार्ट लाइसेन्स दिन नसकेपछि यातायात व्यवस्था विभागले ल्याउन लागेको परीक्षणकालीन लाइसेन्स बारेको रिपोर्ट, विभागका महानिर्देशक नमराज घिमिरेसँग मागिएको जवाब, रात्रिकालीन व्यवसायमा वैशाख मसान्तसम्म सरकारले लगाएको रोक र व्यवसायीको गुनासो समेटिएको रिपोर्ट र ललितपुर नापी कार्यालयमा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सधैँ सेवाग्राहीले शास्ति खेप्ने कार्यालय हो यातायात। स्मार्ट लाइसेन्स लिनका लागि सेवाग्राहीले वर्षौं कुर्नुपर्छ।
ट्रायल पास गरेपछि रसिदका भरमा सवारी साधन चलाउनु पर्ने बाध्यता अझै हट्न सकेको छैन। बरु यातायात व्यवस्था विभागले नयाँ नयाँ मापदण्ड भन्दै सेवाग्राहीलाई झुक्क्याइरहन्छ। ऐनमा व्यवस्था भएको तर लागू नै नभएको नियम फेरि विभागले लाद्न खोजेको छ। जेठ 1 गतेदेखि ट्रायल पास हुने व्यक्तिले अब स्मार्ट लाइसेन्स अघि परीक्षणकालीन लाइसेन्स पाउने भएका छन्। हेरौँ यो रिपोर्ट। लाइसेन्सको ट्रायल पास गरेर स्मार्ट लाइसेन्सको पर्खाइमा अहिले पनि 4 लाख बढी सर्वसाधारण छन्। उनीहरू वर्षौँदेखि कहिले स्मार्ट लाइसेन्स आउँछ भन्दै पुरेर बस्दा यातायात व्यवस्था विभाग भने नयाँ नयाँ पुराना नियम लागू गराउन खोजिरहेको छ। सधैँ यातायात कार्यालयमा स्मार्ट लाइसेन्स आयो कि भन्दै पुग्ने सेवाग्राहीले हप्ता महिना भन्दै वर्षौँ पर्खिनु पर्ने बाध्यता छ। यो स्मार्ट लाइसेन्सको चाप थेक्न नसकेर यातायात व्यवस्था विभाग भने ऐनमा भएको पुरानो व्यवस्था लागू गराउने कसरतमा यति बेला लागेको छ। तपाईले अहिले यो जो दृश्य देख्नु भएको छ यो नेपाल ड्राइभिङ इन्स्टिट्युट अर्थात् यातायात कार्यालय चाबेलको आधिकारिक ट्रायल सेन्टर, जहाँ यति बेला प्रयोगात्मक परीक्षा भइरहेको छ। र यो परीक्षाको पद्धति तपाईले हेर्न सक्नुहुन्छ। अहिले तपाईले गर्नुभएको सामान्य गल्तीले तपाईँ फेल हुन सक्नुहुन्छ। अर्थात् तपाईले 100% यो प्रयोगात्मक परीक्षामा पास गर्नुपर्ने हुन्छ। म दृश्य देखाउन आग्रह गर्छु। विभिन्न चरणहरू रहेका छन्। जस्तै यो 8 लेखिएको छ। यो 8लाई पूर्ण रूपमा घुम्नुपर्ने, त्यसपछि उकालोको कुरा, ओह्रालोको कुरा र ब्रेकरको कुराहरू जुन विभिन्न पार्टहरू छुटाइएको छ प्रयोगात्मक परीक्षामा, तपाईले अहिले दिँदै गर्दाखेरि यसमा तपाईँ सामान्य गल्ती गर्नुभयो भने तपाईँ अनुत्तीर्ण अर्थात् तपाईँ लाइसेन्सका लागि योग्य हुनुहुन्न। तर जेठबाट आउनु लागेको व्यवस्थाले यही फिल्डमा तपाईले गर्नुभएका 3वटा गल्तीलाई माफ गर्नेछ। अर्थात् 10-10-10 पूर्णाङ्क, कुल 100 पूर्णाङ्क मध्ये 30 पूर्णाङ्क अर्थात् 3वटा गल्तीसम्मलाई हेरेर 70 पूर्णाङ्क तपाईले पास गर्नका लागि ल्याउनु पर्नेछ। अर्थात् 100% भएको व्यवस्थामा तपाईले अब 70% लिएर आउनुभयो भने तपाईँ पास हुनुहुन्छ र तपाईले गरेका कम्तीमा 3वटा गल्तीलाई माफ गरिनेछ। र अर्कातर्फ यसरी पास भएर पाएको सवारी चालक अनुमति पत्र, जो स्मार्ट कार्ड भन्छौँ हामी, अब तपाईले यसरी पास गर्नुभयो, 70% पूर्णाङ्क ल्याउनुभयो र लिखित परीक्षामा तपाईले 80% पूर्णाङ्क ल्याउनुभयो, जुन अहिले 50 पूर्णाङ्क कायम छ। अब तपाईले 80% ल्याउनु पर्ने हुन्छ लिखित परीक्षामा। र यो दुवै परीक्षामा पास भइसकेपछि म स्मार्ट कार्डको लागि योग्य छु तपाईले भन्दै हुनुहुन्छ भने त्यो तपाईको गलत बुझाइ हुन सक्छ। किनकि तपाईलाई अब यातायात व्यवस्था विभागले 1 वर्ष परीक्षणकालीन लाइसेन्स दिनेछ। अर्थात् तपाईँ 1 वर्षका लागि परीक्षण कालमा हुनुहुन्छ। त्यो बिचमा तपाईले ट्राफिक प्रहरीका 5वटा भन्दा बढी कारबाही भोग्नुभयो भने तपाईँ स्मार्ट कार्डका लागि योग्य हुनुहुन्न। तर तपाईले 5वटा भन्दा कम कारबाही भोग्नुभएको छ भने तपाईले बल्ल स्मार्ट कार्डका लागि योग्य रहेको भन्ने वर्तमान र आउँदै गरेको कानुनले स्पष्ट पार्छ। यसबाट हामी हेर्न सक्छौँ केही व्यवस्थापन सहज खुकुलो बनाउन खोजेको देखिन्छ। यातायात ऐन अनुसार कुनै पनि व्यक्तिले ट्रायल पास गर्ने बित्तिकै उक्त व्यक्तिलाई तुरुन्तै स्मार्ट लाइसेन्स दिन मिल्दैन। 1 वर्षका लागि सवारी चालकलाई परीक्षणका लागि लाइसेन्स दिनुपर्ने व्यवस्था रहेको छ। तर यो व्यवस्था अहिलेसम्म कतै लागू भएको छैन। यसलाई लागू गराउन विभाग यति बेला तम्सिएको छ। लाइसेन्स ट्रायल पास भएपछि सवारी चालकसँग पास भनेर लेखिएको रसिद दिइन्छ। स्मार्ट लाइसेन्स नआउन्जेल चालकका लागि यही रसिदलाई सवारी अनुमति पत्र मानिन्छ। यही पासका भरमा यति बेला लाखौं व्यक्तिले सवारी साधन चलाइरहेका छन्। स्मार्ट लाइसेन्स समयमै प्रिन्ट गर्न नसकेकै कारण अब समस्या समाधान गर्न यातायात व्यवस्था विभागले परीक्षणकालीन लाइसेन्स वितरण गर्ने तयारी गर्दैछ। लाइसेन्स पास भएपछि चालकलाई एउटा पीभीसी कार्ड वितरण गरिनेछ, जसमा परीक्षणकालीन लाइसेन्स भनेर लेखिनेछ। सवारी चालक अनुमति पत्र स्मार्ट कार्डका लागि प्रत्येक वर्ष कुर्नुपर्ने रसिदको भरमा चलाउनु पर्ने प्रावधान थियो। तर अब सिधै
तपाईँलाई चाहिँ स्मार्ट कार्ड नदिकन तपाईँलाई 1 वर्ष चाहिँ परीक्षणकालीन चालकका रूपमा राख्दैछ सरकारले र 1 वर्षमा तपाईँले 5 वटा भन्दा बढी कारबाही बोक्नुभयो भने तपाईँले स्मार्ट कार्ड पाउनुहुन्न र पुनः लिखित र प्रयोगात्मक परीक्षा दिनुपर्ने व्यवस्था आउँदैछ। यसलाई कसरी हेर्नु भएको छ? होइन, ठिक छ, यो कुरा पनि सही छ। मेरो हिसाबमा चाहिँ अब 1 वर्षसम्म 5 टाइम्स हामीले मिस्टेक गरेपछि चाहिँ सो त त्यो स्मार्ट कार्ड पाउँदैन होइन। अनि ठिक छ, यो पनि अब त्यति चालकहरूको लागि चाहिँ हामीसँग एउटा अथोरिटी त छ नि त, एउटा पेपर त छ नि त हामी होइन। अब स्मार्ट कार्ड भएपछि चाहिँ अब त्यो हराउँदैन च्यातिँदैन भन्नलाई मात्रै हामीले हो, तर काम त त्यो पेपरले नि गरिराखेको छ। ठिक छ यो कुरा। हुन त ट्रायल पास भएपछि पाउने रसिदको पनि 1 वर्ष मान्यता हुन्छ, तर बोक्न असहज र व्यवस्थित तरिकाले राख्न समस्या हुने भएपछि चालकको सहजताका लागि यो प्रावधान लागू गर्न लागि विभागको दाबी छ। जेठ 1 गतेदेखि लागू हुने यसलाई व्यवस्थित बनाउन परीक्षणकालीन लाइसेन्सको अवधिभर यदि चालक 5 पटक भन्दा बढी कारबाहीमा परे स्मार्ट लाइसेन्स नदिने र सुरुदेखि प्रक्रिया थाल्नुपर्ने व्यवस्था पनि गरिएको छ। स्मार्ट कार्ड जारी गरेको सरकारले यति बेला बजारमै स्मार्ट कार्ड बिगी छन्। बिचौलियाको अन्त्य हुने दाबी गरेर यो नियम ल्याउँदै गर्दाखेरि कतै फेरि बिचौलियालाई सहज त हुँदैन भन्ने प्रश्न पनि उब्जाएको छ। परीक्षणकालीन समयमा कुनै पनि खालको ट्राफिक कारबाहीमा नपरे वा 5 भन्दा कम पटक परेको खण्डमा बल्ल स्मार्ट लाइसेन्स पाउने व्यवस्था ऐनमा उल्लेख छ। यसरी दिएको स्मार्ट लाइसेन्सको अवधि थप 4 वर्षको हुनेछ। आउँदो जेठ 1 गतेदेखि ट्रायल पास भएका चालकलाई राजस्व तिरेको रसिदसँगै PVC कार्ड वितरण गर्ने विभागले तयारी गरेको छ। झट्टै हेर्दा सामान्य आइडी कार्ड जस्तो देखिने यो PVC नक्कली प्रिन्ट हुने सम्भावना पनि उच्च छ। नियन्त्रणका लागि उक्त कार्डमा QR कोड हुनेछ। ट्राफिकले यही QR कोडका आधारमा लाइसेन्स जाँच गर्नेछन्, जसमा चालकको सम्पूर्ण आवश्यक विवरण ट्राफिकले आफ्नो मोबाइल फोन मार्फत थाहा पाउनेछन्। यसबाट नक्कली PVC कार्ड पनि छुट्टिने बताइएको छ। जेठ 1 गतेदेखि नै नयाँ मापदण्ड अनुसार ट्रायल परीक्षा सञ्चालन गर्ने पनि विभागको तयारी छ। सवारी दर्ता, लाइसेन्स परीक्षा सञ्चालन, लाइसेन्स वितरण जस्ता कामको जिम्मेवारी प्रदेश सरकार मातहतका 23 वटा यातायात कार्यालयबाट हुन्छ, तर स्मार्ट लाइसेन्स प्रिन्ट सम्बन्धी प्रशासनिक जिम्मेवारी यातायात व्यवस्था विभागले नै लिएको छ। पछिल्लो समय लाइसेन्स सम्बन्धी थुप्रै गुनासो परिरहेका छन्। फारम भर्ने, लामो समय कुर्नुपर्ने, भरे पनि लिखित र ट्रायलमा समय लाग्ने र अन्ततः ट्रायल पास भएपछि पनि लाइसेन्स पाउन महिनौं कुर्नुपर्ने जस्ता गुनासो थुप्रै सुनिँदै आएका छन्। विभागसँग स्मार्ट कार्ड प्रिन्ट गर्ने मेसिन एक सेट छ। 24 घण्टा चलाउँदा दैनिक 2000 वटासम्म प्रिन्ट गर्न सक्छ, तर लाइसेन्सका लागि चाहिने स्मार्ट कार्डको स्टक पनि सकिएपछि झनै समस्या आएको थियो, तर अहिले फेरि सुचारू भएको छ। पटक पटक नयाँ नियम ल्याउँदा सेवाग्राहीले सेवा भन्दा पनि बढी शास्ति पाइरहेका छन्। सुधारको प्रयास भइरहेको छ भन्दै सधैँ बहाना खोज्ने यातायात विभाग फेरि ऐनमा भएको पुरानो व्यवस्था लागू गर्दैछ। यसले सेवाग्राहीलाई झुक्क्याउने, अल्मल्याउने र शास्ति दिने काम नहोस्। यातायात ऐन अनुसार कुनै पनि व्यक्तिले ट्रायल पास गर्ने बित्तिकै उक्त व्यक्तिलाई तुरुन्तै स्मार्ट लाइसेन्स दिन मिल्दैन। 1 वर्षका लागि सवारी चालकलाई परीक्षणकालीन लाइसेन्स दिनुपर्ने व्यवस्था ऐनमा छ, तर अहिलेसम्म यस्तो प्रणाली लागू भएको छैन। किन यो व्यवस्था अहिले आएर लागू गर्नु पर्यो त? के हो त परीक्षणकालीन लाइसेन्स? यही विषयमा हामीले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई सोधेका छौँ। हेरौँ घिमिरेको जवाब अबका क्रममा। लाइसेन्स पास गर्ने बित्तिकै 1 वर्षसम्म लाइसेन्स कार्ड नपाएर राजस्व तिरेको चाहिँ रसिद लिएर हिँड्नु पर्यो भन्ने जुन समस्या छ, त्यो समस्या अब हल हुन्छ। भनेको अब रसिद लिएर हिँड्नु पर्दैन। जुन दिन तपाईँले त्यो रसिद काट्नुहुन्छ, पैसा तिर्नुहुन्छ राजस्वको, त्यो दिन तपाईँले प्रिन्टेड लाइसेन्स पाउनुहुन्छ, तर त्यो चाहिँ 1 वर्षको परीक्षणकालीन लाइसेन्स हुन्छ।
र त्यो भनेको पिबिसी लाइसेन्स हुन्छ भनेको यस्तो कार्डमा त्यो प्रिन्ट हुन्छ र यसमा चाहिँ परीक्षण काल भनेर लेखेको हुन्छ र अब तपाईँले 1 वर्षसम्म चाहिँ यो पिबिसीमा चाहिँ लाइसेन्स बोकेर हिँड्नुहुन्छ परीक्षणकालीन लाइसेन्स र 1 वर्षमा तपाईँले यसमा 5 वटा भन्दा कम पाल लिएर आउनुभयो भने तपाईँले अनि स्मार्ट कार्ड पाउनुहुन्छ 6 वटा पाल भयो भनेदेखि तपाईँ पुनः फेरि परीक्षा दिएर पुनः 1 वर्ष परीक्षण कालमा बसेर अनि मात्र स्मार्ट कार्ड पाउनुहुन्छ। जेठ 2 गतेको नयाँ व्यवस्था कार्यान्वयनमा आएपछिको सिस्टम यो त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो रसिद बोकेर हिँड्ने भन्ने चाहिँ हुँदैन। अर्को हामीले लाइसेन्सको लागि कि नवीकरणको लागि पनि यो हो नयाँ लाइसेन्स माग गर्दाखेरिको त्यो भयो नवीकरणको निरन्तरको प्रक्रिया रेगुलर पुरानै प्रक्रियामा गइहाल्छ किन त्यसलाई परीक्षण कालमा राख्नु परेन। त्यो चाहिँ हाम्रो यो ऐनमै छ के ऐनमै भएको व्यवस्था ऐनको दफा 50 मा हामीले 1 वर्षको परीक्षण काल राखेर मात्रै लाइसेन्स दिन पाइन्छ। अहिले जुन हामी स्मार्ट कार्ड दिइरहेका छौँ सिधा भाषामा भन्दाखेरि त्यो गैर कानुनी हो। 1 वर्ष परीक्षण कालबाट उत्तीर्ण भएपछि मात्रै त्यहाँ अझ के भनेको छ भने परीक्षण कालमा 5 पटकभन्दा बढी गल्ती नगरेको प्रमाणसहित स्थायी गर्नको लागि अनुरोध गरेपछि स्थायी गरिदिने हो। तर हामी त्यत्तिकै पास हुने बित्तिकै स्मार्ट कार्ड दिएका छौँ। यो अर्को ठुलो चेन्ज हो। अब लाइसेन्समा क्युमा बस्नुपर्ने लामो समयसम्म बस्नुपर्ने भन्ने अब प्रिन्टिङमा क्युमा बस्नु पर्दैन। हरेक यातायात कार्यालयबाट 1 वर्षको प्रोभिजनल लाइसेन्स कार्ड तपाईँको प्रिन्ट हुन्छ। त्यसले गर्दाखेरि प्रिन्टमा लाइन बस्नु पर्दैन। पास गर्ने बित्तिकै त्यही दिन भनेको राजस्व तिरेको दिन तपाईँले राजस्व तिरेको दिन राजस्व तिरेर तपाईँले चाहिँ नि लागु कहिलेबाट सर यो ट्याक्कै यसको हाम्रो योजना जेठ 1 गतेबाट लागू गर्ने हो। योभन्दा अगाडि ट्रायल दिएकाहरूको के हुन्छ हकमा जेठ 1 गतेभन्दा अगाडि जुन अहिले ट्रायल दिएकाहरूको हकमा के हुन्छ? अहिले ट्रायल दिएकाहरूको हकमा पनि मेरो योजना त्यसमा अझ अर्कै छ। यो चाहिँ नयाँ ट्रायल दिनलाई त तुरुन्तै हो। जो अहिले लाइनमै हामीसँग 4 लाखभन्दा बढी मान्छे यो कार्ड प्रिन्टिङको लाइनमा हुनुहुन्छ तिनीहरूलाई पनि 6 महिनाभन्दा बढी समय प्रोभिजन चाहिँ टाइम बाँकी छ भने यस्तै कार्ड त्यो चाहिँ विभागले प्रिन्ट गरेर दिने सम्भव होला। यो विभागले विभागको विगतको समीक्षा गर्न थोरै तपाईँले लिएर आउनुभएको भिजन र कन्सेप्ट जुन एउटा सवारी दुर्घटनाको जुन दर छ यो लाइसेन्समा हुने अनियमितता छ यसलाई रोक्न खोज्नका लागि लिएर आएको जस्तो म ठान्छु तपाईँले दिइरहेको कुराले होइन। तर विगतमा हेर्ने भने जहिले पनि यहाँ चाहे मार्च मेसिनको कुराहरू होस् चाहे त्योभन्दा अगाडि लिइरहेका मेसिनहरूका कुराहरू हुन् कार्डका कुराहरू हुन् जहिले समस्या छ क्या। कहिले कार्ड टाइममा आउँदैन मेसिन बिग्रियो भने 1 हप्ता बन्द तपाईँको चाहिँ होइन। यो त्यो भनेको चाहिँ तपाईँले स्मार्ट कार्ड प्रिन्टिङको समस्या हो। त्यो हो किनभने त्यो स्मार्ट कार्ड प्रिन्टिङ चाहिँ तपाईँ जटिल छ। त्यो चाहिँ स्मार्ट कार्ड नै स्पेसल टाइपको कार्ड हो। त्यो प्रिन्टर नै स्पेसल टाइपको प्रिन्टर हो। त्यसको सफ्टवेयर नै स्पेसल टाइपको सफ्टवेयर हुन्छ। यो भनेको त आजभोलि हरेक तपाईँको चाहिँ नि यो त तपाईँको हरेक ब्याङ्कहरूमा हरेक हस्पिटलहरूमा हरेक ठाउँमा छ। यो तुरुन्तै चाहिँ प्रिन्ट गरेर दिन सकिन्छ। यो यसको लागि कुनै त्यस्तो ठुलो मेसिन चाहिँदैन। यसको लागि कुनै त्यस्तो ठुलो चाहिँ कार्डहरूको यो बजारमा किन्न पाइन्छ। यो पिबिसी कार्ड बजारमा किन्न पाइन्छ। अब यसमा तपाईँले एउटा क्वेसन के गर्न सक्नुहुन्छ भने त्यसो भए त बजारमा त भटाभट मान्छेले चाहिँ प्रोभिजनल लाइसेन्स प्रिन्ट गरेर हिँड्लान् हो। त्यसको पनि हामीले चाहिँ यसमा सोचेको छ। स्मार्ट कार्ड त नक्कली छापेर देखिया छ। यसमा चाहिँ हामी एउटा क्युआर कोड राख्छौँ। तर त्यो क्युआर कोड भनेको चाहिँ सबै मोबाइलबाट स्क्यान गर्न सकिने नै हो। तर हामीले त्यसको एउटा सानो एप्लिकेसन बनाउँदैछौँ। त्योभित्र एउटा सेक्युरिटी फिचर हुन्छ जुन सेक्युरिटी फिचर चाहिँ त्यो क्युआर कार्ड रिड गर्ने त्यो एप्स भएको मोबाइलमा मात्रै देखिन्छ अरूमा देखिन्न। त्यसले गर्दाखेरि प्रोभिजनल कार्डको सेक्युरिटीको पनि हामीले सम्भव भएसम्म चाहिँ यसलाई सुरक्षित गर्ने हाम्रो योजना छ। यति भएपछि यो कार्ड प्रिन्टिङमा अब जुन ट्रायलमै लाइन बस्नु परेको छ अहिले एप्लाई गर्यो भनेदेखि तपाईँको 6 महिना पछाडि 7 महिना पछाडि पालो आउँछ भनेर भनेको छ। यो चाहिँ वास्तवमा अलिकति बुझाइमै पनि यसमा समस्या छ। जब तपाईँ क्युइङ सिस्टममा जानुहुन्छ भने यस्ता समस्याहरू चाहिँ विश्वभरि आउँछन्। एउटा जोडेँ मैले यसमा जोडेँ तत्कालीन समयमा मन्त्रीले मलाई लाग्छ रमेश लेखक या विजय कुमार गच्छेदार जो यातायात मन्त्रीले काठमाडौँ उपत्यकामा एक ठाउँमा मात्रै यातायात कार्य हुँदा नागरिकलाई शास्ति भयो र यातायात कार्यालयको विस्तार गर्नु पर्यो भनेर 4 ठाउँमा विस्तार गर्नुभयो। त्यसको उद्देश्य एक मात्र के थियो भन्दाखेरि चाहिँ सेवाग्राहीको अत्याधिक भिडभाड हुने र सेवाका लागि शास्ति खेप्नुपर्ने र त्यसको अन्त्य गर्नुपर्छ भन्ने मूल उद्देश्य थियो। जुन सुकेदारामा खोलियो गुर्जोधारामा खोलियो यसै गरी तपाईँको चाहिँ सूर्यविनायकमा खोलियो र एउटा एकान्तकुना भइहाल्यो। 4 ठाउँमा यातायात कार्यालय भयो। त्यसको होइन अहिले देशभरको होइन उपत्यकाको मैले हकमा कुरा गर्दाखेरि चाहिँ
अब अहिले तपाईँ भन्दै गर्दाखेरि चाहिँ त्यो कारले विस्तार गरेको उद्देश्य त नागरिकता सेवा सहजका लागि थियो नि त। ट्रायल सेन्टर पनि बढे, हिजो एउटा मात्र थियो होइन, ट्रायल सेन्टरहरू बढे, परीक्षा लिने ठाउँहरू बढे, शास्ति जस्तै भयो क्या। यसमा यस्तो छ हेर्नुहोस्, यसमा तपाईँले कसरी बुझ्नुपर्छ भने डिमान्ड त बढेकै हो। डिमान्ड बढेपछि त्यो डिमान्ड अनुसारको सप्लाई हामीले चाहिँ दिन सकेनौँ भने त्यसले कन्जेसन क्रिएट गर्छ। जहाँसुकै यो अर्थशास्त्रको नियम नै त्यही हो, त्यो इक्विलिब्रियममा आउँदैन। तर पनि फेरि हामीले के कुरा बुझ्नु जरुरी छ भने तपाईँले भनेको एकदम सत्य हो। 4वटा कार्यालय खोल्ने भनेको त सेवाग्राहीहरूलाई डिस्ट्रिब्युट गरेर सेवा प्रवाह गर्दाखेरि चाहिँ एकै ठाउँबाट गर्दाखेरि 100 जना हुन्थ्यो, 4 ठाउँबाट 400 जना हुनु पर्थ्यो नि त। जुन उद्देश्यका साथ हामीले यातायात कार्यालयहरू खोलेका हौँ त्यो उद्देश्य अनुसारको यातायात कार्यालय सञ्चालन नभएको कुरा सत्य हो। कार्यालय खोलियो तर कार्यालय खोल्दैमा कार्यालयले काम गर्दैन। कार्यालय खोलिसकेपछि त्यही अनुसारको ह्युमन रिसोर्स चाहिन्छ, त्यही अनुसारको टेक्निकल सपोर्ट चाहिन्छ। यातायातको परिसेवा सञ्चालन गर्ने भनेको अत्यन्त चाहिँ झन्झटी र धेरै ह्युमन रिसोर्स चाहिने चाहिँ हो। लोकसेवा आयोगले के गर्छ भन्दा सम्बन्धित एक दिनको परीक्षाको लागि मात्रै उसले चाहिँ गार्ड नियुक्ति गर्न सक्छ, केन्द्राध्यक्ष नियुक्ति गर्न सक्छ। हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ परीक्षा सञ्चालन गर्नको निम्ति हामीले स्थायी कर्मचारी नै खटाउने व्यवस्था गरेका छौँ अहिलेसम्म। त्यसले गर्दाखेरि यातायात कार्यालय चाहिँ हामीले खोल्यौँ, कर्मचारीको दरबन्दी सङ्ख्या हामीले बढाएनौँ। यातायात कार्यालयमा त कर्मचारीको दरबन्दी सङ्ख्या बढाएर हामीले त्यसलाई फुल फ्लेजमा चलाउन सके भएदेखि चाहिँ त्यो तपाईँले भनेको समस्या आउँदैन थियो। अब त्यसका पछाडि हामीले नसकेर गरेनौँ अथवा कतिपय अवस्थामा इन्टेन्सनल्ली गरेनौँ, त्यो छुट्टै पाटो होला। फुल फ्लेजमा यातायात कार्यालयहरू सञ्चालन हुन सकेनन्। पछिल्लो समय तपाईँले उठाउनु खोजेको कुरा जुन कोटाको कुरा चाहिँ भनौँ भनेको छ, त्यो कोटा भने के हो भने हाम्रो सिस्टम चाहिँ स्ट्याटिक सिस्टम भएको हुनाले एक दिनमा कतिजना मान्छेलाई सेवा दिने भनेर चाहिँ अलरेडी पहिल्यै निश्चित गर्नुपर्छ। अनि यातायात कार्यालयहरूले हामी एक दिनमा यतिजना मान्छेलाई सेवा दिन सक्छौँ, त्यतिजनालाई मात्रै त्यो सिस्टममा छिर्ने बाटो बनाइदेऊ भने हुनाले यातायात व्यवस्था विभागले त्यो गरेको हो। त्यो यातायात कार्यालयले चाहने बित्तिकै त्यो भोलि नै त्यो चेन्ज हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। कुरो चाहिँ यातायात कार्यालयहरू फुल फ्लेजमा त्यो काम गर्नको निमित्त सक्षम बन्ने कि नबन्ने। ट्रायल सेन्टर सरकारको नभएको भएर हामीले निजी ट्रायल सेन्टर लियौँ। निजी ट्रायल सेन्टर लिने भनेको के हो भन्दा त्यो त ट्रायल सेन्टर जतिसुकै बेला पनि सरकारले चाह्यो भने ट्रायलको लागि प्रयोग गर्ने भने हो नि त। हामीले त अहिले 2 घन्टा 3 घन्टाभन्दा प्रयोग गरेका छैनौँ। अनि त्यो भएपछि त क्यु त बढी नै हाल्छ। त्यसले गर्दाखेरि अब मेरो अनुरोध यातायात कार्यालयहरूलाई हो, यसमा चाहिँ विभागले अनुरोध मात्रै गर्ने हो। तपाईँहरूले के कुरा बुझ्नु जरुरी छ भने यातायात कार्यालयहरू परिसेवा सञ्चालन यातायात कार्यालयको क्षेत्राधिकारभित्र पर्छ। यातायात कार्यालयहरू प्रदेश अन्तर्गतका निकाय हुन्, तिनीहरूलाई हामीले अनुरोध गर्न सक्छौँ, हिजो जस्तो निर्देशन गर्न सक्दैनौँ। यातायात व्यवस्था विभागले उहाँहरूलाई अहिले निर्देशन गर्न सक्दैन, अनुरोध गर्न सक्छ। मैले अनुरोध गरेको चिज उहाँहरूले प्रयोग गरिदिनु भयो भनेदेखि चाहिँ म के कुरामा चाहिँ ढुक्क छु भने मैले सचिवलाई र मन्त्रीज्यूलाई कन्भिन्स गराइसकेँ, यो चाहिँ समस्याको समाधान सम्भव छ, गर्न सकिन्छ। तर त्यो गर्नको लागि चाहिँ तयार हुनुपर्छ है, गर्नको लागि तयार हुनुपर्छ। त्यो गर्नु पर्दाखेरि दुःख पाइन्छ, त्यसको लागि पनि तयार हुनुपर्छ। त्यो गर्नको निमित्त तपाईँले अहिले गरेको भन्दा एक्स्ट्रा इफोर्ट लगाउनुपर्छ, त्यसको लागि पनि तयार हुनुपर्छ। पछिल्लो समय लाइसेन्स सम्बन्धी थुप्रै गुनासो सेवा गराएको छ। फारम भर्ने मुस्किल छ, भरे पनि लिखित र ट्रायलमा समयमै लाग्ने र अन्तत ट्रायल पास भएपछि पनि लाइसेन्स पाउन महिनौँ कुर्नुपर्ने जस्ता थुप्रै समस्या यातायातमा छन्। त्यही माथि कोरोना महामारी र लकडाउनका कारण अझै समस्या थपिएकै छ। अझै 4 लाखभन्दा बढी लाइसेन्स प्रिन्ट हुन बाँकी छ। सेवाग्राहीको गुनासो सम्बोधनमा विभाग गम्भीर बनोस्, ऐनको पुरानो व्यवस्था लागू गरेर सर्वसाधारणलाई झनै शास्ति दिन नखोजोस्। अब आजको अर्को विषय, कोरोना महामारीका कारण वर्ष दिन ठप्प रहेका व्यवसाय केही जुर्मुराउँदै थिए, तर फेरि वात्तै बढेको कोरोनाले केही व्यवसाय र विद्यालय नै ठप्प हुने व्यवस्था आयो। सोमबार सरकारले सहरी क्षेत्रका विद्यालयसँगै रात्रिकालीन मनोरञ्जन क्षेत्र, डान्स बार, क्लब, दोहोरी, नाचघर पनि वैशाख मसान्तसम्मका लागि बन्द गराएको छ। तर व्यवसायीले भने असन्तुष्टि जनाएका छन्। उनीहरूले आफूहरूले स्वास्थ्य मापदण्ड पुरा गरेरै व्यवसाय चलाइरहेको दाबी गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
गत वर्षको चैतमा कोरोना महामारी रोकथामका लागि भन्दै गरिएको बन्दाबन्दीको असर रात्रिकालीन व्यवसायले अझै झेलिरहेका छन्। 9 महिना लामो बन्दाबन्दीबाट क्षति भएका सामग्री तथा व्यवसाय रहेको स्थानको भाडाको जोग गरेर बल्ल तल व्यवसायमा पुनरागमन गर्दै गर्दा पुनः कोरोनाको दोस्रो लहरको रोकथामका लागि भन्दै सरकारले रात्रिकालीन व्यवसायमाथि नै पहिलो प्रहार गरेको छ। बिहानदेखि साँझसम्म हुने बजार र पसलको अवस्थाबाट बेहोर्नुपर्ने कोरोनाको जोखिमको आकलन नै नगर्ने सरकारले राति मात्रै कोरोना सर्छ जसरी गरेको व्यवहारबाट यति बेला रात्रिकालीन व्यवसायहरू रुष्ट बनेका छन्। व्यवसाय अलिकति चलायमान जस्तो भइसक्दाखेरि अहिले फेरि कोभिडकै नाममा सरकार र सिसिएमसीले कोभिडकै नाममा रात्रिकालीन व्यवसाय तथा दोहोरी व्यवसाय बन्द गर्ने जुन बहस चलाउनु भएको छ, यसले गर्दाखेरि हामी रात्रिकालीन व्यवसायीहरूले धेरै विरोध गरेर धेरै यो समस्यामा छौँ र यसको विरोध पनि गर्छ। र यसमा अहिले यो रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्ट व्यवसायमा अहिलेको अवस्थामा धेरै लगानीहरू भित्रिएको छ। झन्डै 20 अर्बभन्दा बढी लगानी यो रेस्टुरेन्ट व्यवसायहरूमा भित्रिएको छ र वार्षिक 7 अर्बभन्दा बढी कर तिरेको छ यो व्यवसायले। र यो व्यवसाय अहिले बन्द गर्नुको विकल्प बरु यसलाई स्वास्थ्य मापदण्ड कसरी पुरा गर्ने, अझ बढी कडाइका साथ स्वास्थ्य मापदण्ड कसरी अपनाउने र सुरक्षित भएर सबैजना व्यवसायीदेखि लिएर कर्मचारीदेखि लिएर त्यहाँ आउने पाहुनाहरूलाई सुरक्षित कसरी बनाएर व्यवसाय सञ्चालन गर्ने त्योतर्फ जानुपर्छ। हामी सरकारसँग यो कुरा हामी पुर्याउन चाहन्छौँ। विद्यालय, पार्टी प्यालेस, फिल्म हल र रात्रिकालीन मनोरञ्जन प्रदान गर्ने दोहोरी साँझ, रोदी घर, डान्स बार, डिस्को क्लब, लन्च बार वैशाखभर बन्द गराउने निर्णय सरकारबाट आएसँगै रात्रिकालीन व्यवसायी विरोधमा उत्रिएका छन्। देशभर 1000 को हाराहारीमा रहेका रात्रिकालीन व्यवसायमा 20 अर्ब बढीको लगानी रहेको, 70,000 कर्मचारी र उनीहरूसँग आश्रित परिवार समेत जोड्दा 3 लाख नागरिकको रोजीरोटीबारे सरकारले व्यवस्था गरेको रात्रिकालीन व्यवसायहरूको आरोप छ। उनीहरू विकल्प र राहत नदिने सरकारको बन्देज नमान्ने चेतावनी दिइरहेका छन्। हिजोको दिनमा जसरी हामी हरेक निकाय संरक्षण गरेर सरकारसँग कुरा राख्थ्यौँ, त्यो मात्रैले होइन कि अब हामी सडक सदन कहाँ जानुपर्छ। पेसा व्यवसाय सङ्कटमा परिसकेपछि राज्यको कानुन नियम नमान्ने भन्ने कुरा होइन, मान्ने हो, तर मान्ने सवालमा पनि तपाईँको एउटा सबैलाई विभेदपूर्ण यो व्यवहार हुनु हुँदैन। त्यो भएको कारणले अब यो पेसा व्यवसायलाई मात्र इन्डिकेट गरेर बन्द गर्न खोज्छ भने हामी स्वीकार्दैनौँ। राज्यको नियम यो हदसम्म लागू हुन्छ कि त्यो हदसम्म मान्छेको पेटले जुन दिनसम्म धान्छ त्यो दिनसम्म राज्यको नियम र कानुनलाई नागरिकले मान्ने हो। हेर्नुहोस्, अब त्यो तपाईँको हामीले त्यो धान्न नसक्ने राज्यको कानुनले मात्रै यहाँकेर यो एउटा मात्रै पेसालाई यहाँकेर बन्द गरिन्छ भने हामी आन्दोलन जान्छौँ, जुलुस गर्छौँ, के सम्भव रहन्छ, यो संसारको यो सिस्टम के छ त्यो सबै कुरा हामी त्यसलाई लागू गर्न तयार छौँ। कलाकर्मीहरू आफू पनि रात्रिकालीन व्यवसायमा आबद्ध सबै साथीहरू आफू तयार हुनुहुन्छ, आफ्नो तर्फबाट मच्योर्ड किसिमले यो स्वास्थ्य मापदण्ड अपनाउनुहुन्छ र रात्रि व्यवसायीहरूले पनि त्यो सबै मनन गरिदिनुहुन्छ भने हामी राज्यसित यति मात्रै भन्छौँ, हामीले गर्ने कर्ममा हामी सुरक्षित हुन हामी आफ्नो मापदण्ड अपनाउँछौँ। राज्यले हामीलाई यसरी बारम्बार खोलिरहेको बेला बन्द गरिदिने, ढोकै बन्द गरिदिने र हामीले के गरेर खाने भन्ने विकल्प पनि नदिने र राहतको पनि त्यस्ता प्याकेजहरू पनि नहुने र जति क्षति भएको छ त्यो क्षति आफैले बेहोर्नु पर्ने, तर व्यवसायले बुझाएका कर ट्याक्सहरूलाई फेरि सहर्ष स्वीकार गर्ने तर त्यसबापत सेवा सुविधा पनि नदिने, त्यो एकदम दुःखदायी छ। घरधनीको भाडाको ताकेता र कर्मचारीको पारिश्रमिकको चिन्ता गर्ने व्यवसाय सञ्चालनका लागि गरेको ऋणको जिम्मेवारी सरकारले नलिँदासम्म अवरोधका बीच पनि आफ्नो व्यवसाय चलाउने पक्षमा छन्। उनीहरू त राज्यले गरेको विभेद विरुद्ध सडकदेखि सदनसम्मै आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले सरकार तथा सरकारवाला निकायले दोहोरी तथा रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय फिर्ता गर्न माग गरेका छन्। व्यवसायीहरू सरकारले स्वास्थ्य मापदण्डमा कडाई गरेर नियमन गर्नुपर्ने मागसहित सरकारको बन्द गर्ने कदमको भने विरोध गरिरहेका छन्। दुईजना व्यवसायी हुनुहुन्छ हामीसँग यति बेला, आशिष खड्का र केशर बुढाथकी। दर्शकलाई उहाँसँग कुसुमबहादुर सभाका क्रममा स्वागत छ तपाईँ दुईजनालाई। धन्यवाद। जस्तै आज तपाईँहरूले यो जुन सरकारले रात्रिकालीन तथा मनोरञ्जन व्यवसाय बन्द गराउने निर्णय गरेको छ र बिहान मात्रै मन्त्री परिषदको निर्णय सार्वजनिक गरिसकेको छ र अहिले यो कुरा आइसकेको छ, यो लगतै तपाईँहरू छलफलमा बसिसकेपछि तपाईँहरूको धारणा के हो यो सरकारको निर्णयप्रति?
अब यो हाम्रो रात्रिकालीन व्यवसायीलाई चाहिँ अब सरकारले नै अलिकति विभेदपूर्ण ढङ्गले निर्णय गरिदिएको छ। पहिला पनि त्यही भयो। अब लगभग हाम्रो यो व्यवसाय अहिले चलायमान भएको लगभग 3 महिना भर्खरै पुगेको छ। पहिला पनि हाम्रो यो व्यवसाय 10 महिना पूर्ण रूपमा ठप्प रह्यो। त्यसपछि अहिले आएर भर्खरै खुलेको अवस्था थियो। तर पहिलो प्राहारै हाम्रो रात्रि व्यवसायलाई नै गरिदिएको छ सरकारले। यो जहिले पनि हाम्रो रात्रि व्यवसायलाई नै टार्गेट गरेर सरकारले यो किन निर्णयहरू गर्छन्? हामी सरकारवाला निकायसँग पनि केही छलफल गरेर गरिदिएको भए अलिकति राम्रो हुन्थ्यो। अब यो सरकारको सल्लाहकार को हुन्? अब कहाँबाट अब माथि कुरा पुग्छ नाइटमा मात्रै भिड हुन्छ भनेर यो पुरानो भिडियोहरू हेर्छन्। अब क्लब होला, कुनै क्लबहरूमा भिडभाड हुन्छ, तैपनि अहिले पछिल्लो समय त्यस्तो भिडभाडहरू केही पनि छैन। हामीले प्रोटोकल राम्रो पालना गरेर व्यवसाय अगाडि बढाइरहेका थियौँ। तर यो दिउँसोको जति पनि फास्टफुडहरू, क्याफेहरू, बर्गरहरू, यो गाडी बसमा हेरौँ भिडभाड, त्यतिको भिडभाड हाम्रो नाइटमा छैन खास भन्नुपर्दाखेरि। तर सुरुमा यो नाइटलाई नै बन्द गराइएको छ। अब पहिला पनि हामीले सरकारसँग धेरै अपेक्षा गरेका थियौँ। हामी सबैभन्दा मार्कामा परेको व्यवसाय रात्रि व्यवसाय, हामीलाई केही सरकारबाट राहत मिल्ला, केही सहुलियत मिल्ला भनेर ठुलो अपेक्षा थियो। त्यो केही पनि भएन। ल ठिक छ, त्यो हामीले मान्यौँ। तर पहिलाकै यो घर भाडाहरू हाम्रो 9-10 महिनाको घर भाडा हामीले अहिले पनि तिरिसकेको छैन। स्टाफहरूलाई पनि हामीले त्यतिखेर आफ्नो तरिकाले कति सकिन्छ राहतको व्यवस्था गऱ्यौँ। तर पुरानो नै तिरिसकेका छैन। कतिपय व्यवसायहरू बन्द भए। त्यही कारणले गर्दाखेरि केही न भने 20% व्यवसाय पहिलाको लकडाउनको कारणले खुल्न सकेनन्। ऋणबाट माथि उठ्न नसकेका कारण घरबेटीले चाबी लगाएर त्यो व्यवसाय पलायन भयो। तर अब पनि यसरी लकडाउन भइदियो भने 50% भन्दा माथि व्यवसायहरू बन्द हुने अवस्थामै छन्। र यहाँ आबद्ध मजदुरहरूको केही नभए पनि 70,000 यहाँ रात्रि व्यवसायमा उनीहरूको रोजीरोटी यहाँबाट चलिरहेछन् भनेदेखि उनीहरूको परिवार पनि यहीँबाट चलिरहेछ भने प्रत्यक्ष रोजीरोटी त यहाँ 2 लाखको लगभग चलिरहेछ यो रात्रि व्यवसाय भन्दा। यो कुरा सरकारले बुझ्न जरुरी छ। किन अब यो एकलौटी ढङ्गले सरकारले निर्णय गर्छ? यो हामीलाई अब मान्य हुनेवाला छैन। तपाईँहरूको धारणा के छ यसमा? विरोध भन्दा पनि हामी एउटा व्यवसाय हो, व्यवसायलाई सञ्चालन गर्न दिनुपर्छ राज्यले भन्ने हाम्रो माग हो। र विगत हामीले यही कोरोनाको उसले गर्दा 9-10 महिनासम्म हामीले चुप्प लागेर एउटा सरकारलाई टेवा पुर्याएको कुरा पनि हो। सरकारका कानसम्म पुगोस् यो कुरा कि लकडाउन हुने बित्तिकै 3-4 महिनामा अरू व्यवसायहरू चलायमान भए। तर हाम्रो व्यवसाय ठ्याक्क हामीले 9-10 महिनासम्म हामीले बन्द गरेको अवस्था र बन्द गरेर हामीले सरकारलाई टेवा पुर्याएको कुरा पनि उहाँहरूलाई अवगत गराउन चाहन्छु, जो हाम्रो सरकार हुनुहुन्छ। र अहिले आयो भर्खरै अब 2-3 महिना भइसकेको छ यो भर्खर खोलेको व्यवसायहरू। र हिजोको दिनमा ऋण साबर गरेर लगेर अहिले फेरि भाडा बल्ल तल्ल कसैले तिर्नु भएको छ, कसैले तिर्नु भएको छैन। अझै पनि कतिपय कर्मचारीहरूलाई हामीले आज तलब खुवाउन पनि सकेका छैन। यो अवस्थामा फेरि लकडाउन अथवा हाम्रो रात्रिकालीन व्यवसायलाई नै प्रहार गरिरहेको छ अहिले सबभन्दा पहिले त। यसमा त आपत्तिजनक छ यो। र व्यवसायहरू एकदम पिरमर्कामा परेको भने हाम्रो रात्रिकालीन व्यवसाय हो। स्वास्थ्य चाहिँ मापदण्ड प्रोटोकल चाहिँ पालना गर्ने भने तपाईँहरू सक्नुहुन्छ त्यो व्यवस्थापन गर्न? एकदम डेफिनेटली हिजोको दिनमा पनि हामीले प्रोटोकल पालना गरेको स्वास्थ्य सबै ठाउँमा देखिन्न, कमाउन मात्रै हतार देखिन्छ। त्यसलाई हामीले निराकरण गर्दै जानेछौँ। हिजोको दिनमा कोही होला त्यसलाई हामीले सम्झाउँदै बुझाउँदै त्यसलाई चाहिँ स्वास्थ्य मापदण्डभित्र रहेर तपाईँ अबको रणनीति, अबको कार्यक्रम तपाईँहरूको माग सम्बन्ध नभए के हुन्छ ठ्याक्कै त भन्नुहोस्। अब सरकारले अटेर गरेर हामीलाई यो व्यवसाय सञ्चालन गर्न दिएन भने हाम्रो अन्तिम विकल्प हामी सडकमा आउने छौँ र हामी सडकमै मर्न पनि तयार छौँ। तर व्यवसाय यसै पनि हाम्रो व्यवसाय बन्द भयो भने मजदुर कर्मचारी लगायत सञ्चालकहरू पनि मर्नुपर्ने स्थितिमै हुन्छ। भोकै मरिन्छ नै यो 100% छ भनेदेखि हामी सडकमै आएर मर्न तयार छौँ। तर व्यवसाय अब बन्द गर्नेवाला हामी छैनौँ। हामी आन्दोलनमा जति पनि कर्मचारी छन् उनीहरूको परिवारसहित हाम्रा परिवारसहित हामी सडकमा जाने नै छौँ। केही नभए पनि 2 लाखदेखि 3 लाखको भिड हामी सडकमा उतार्ने नै छौँ। अब सरकारले के गर्छ त्यति गर्दा पनि सरकार मुखदर्शक बनेर बस्छ भनेदेखि हाम्रो भन्नु केही छैन। हाम्रो व्यवसायीहरूको मजदुरहरूको मार्का बुझ्ने जिम्मा सरकारको हो। रात्रिकालीन व्यवसायमा निजी क्षेत्रको अर्बौं लगानी मात्रै छैन, यहाँबाट राज्यले कर समेत असुलिरहेको छ। अनि यहाँबाट थुप्रै कलाकारहरू जन्मिएका छन् भने थुप्रै कलाकारले रोजगारी पनि पाइरहेका छन्। तर व्यवसायबाट सयौं पलायन हुने अनि लाखौंको चुलो बाल्नै धौधौ पर्ने अवस्थाबारे राज्य बेखबर हुनु भने
गम्भीर विषय बनेको छ। सरकारले सिनेमा हल, रात्रिकालीन मनोरञ्जन क्षेत्र, डान्स बार, क्लब, दोहोरी, नाचघर, पार्टी प्यालेस, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, सभा, आमसभा, जुलुस, हाट बजार, दर्शकसहितको रङ्गशाला हुने, खेलकुद, भिडभाड हुने सबै कार्यक्रममा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्ने कठिन हुने र जोखिम कायम हुने भन्दै 2078 वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। कोरोना बढ्दै गर्दा तपाईँ हामी फेरि सचेत हुनुपर्ने समय आएको छ। अब एकैछिन विश्राम। विश्रामपछि ललितपुरको नापी कार्यालयमा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकारी कार्यालय सेवाभन्दा पनि बढी शास्ति दिइरहेको गुनासो बारम्बार आउने गर्छ। अझ यातायात, मालपोत र नापीमा त झनै सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्। आज हामी ललितपुरको नापी कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति, सेवाग्राहीको भनाई समेटिएको यो स्थलगत खबर अनुगमन अबका क्रममा। नमस्कार, इजलास छड्केमा यहाँहरूलाई स्वागत छ। हामी कुनै पनि सरकारी कार्यालय जहाँ सेवाग्राहीको उपस्थिति हुन्छ र उनीहरूको सेवा प्रवाहमा झन्झटको सामना गर्नुपर्छ, त्यस्ता कुनै पनि कार्यालयमा पुगेर छड्के गर्ने गर्छौँ, अर्थात् इजलास छड्के। आज हामी ललितपुरको मालपोत भूमि सुधार तथा मालपोत कार्यालयसँगै रहेको अर्को त्यहीसँग जोडिएको एउटा संवेदनशील कार्यालय नापी कार्यालय ललितपुरमा आइपुगेका छौँ र यहाँको सेवा प्रवाह के छ। हुन त सरकारले किता काठ रोक्ने भन्ने तरिकाले एउटा धेरै अगाडि परिपत्र भएको थियो, निर्णय भएको भनिएको थियो, तर यद्यपि त्यही मन्त्रालयले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको परिपत्रमा भने खेतीयोग्य जमिन बाहेकको किता काठ यथास्थितिमा पुरानै कानुनी व्यवस्था अनुसार गराउन भनेर परिपत्र गरिएको छ। तैपनि किता काठ रोकिएको एउटा हाउगुजी फिजाएर यहाँ चलखेल चलिरहेको छ। त्यसमा पनि जोडिएको एउटा निकाय हो यो नापी कार्यालय। हामी के छ, कर्मचारीको उपस्थिति, सेवा प्रवाह र कसरी काम हुन्छ, कुन कुन कार्यविधि अनुसार कसरी चाहिँ किता काठको प्रक्रिया भइरहेको छ, यसको बारेमा स्थलगत जानकारी लिनेछौँ। भित्र लागौँ। नापी कार्यालय ललितपुर। बडो गजबको दृश्य देख्छौँ हामीले सरकारी कार्यालयमा जाँदा। यो चाहिँ एउटा मन्त्रै बनेको छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। हरेक सरकारी कार्यालयका भित्तामा भने यसरी आदर्शका नारा, प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै सुशासन र समृद्धिका नाराहरू हुन्छन्, तर भित्र काम भने गलत हुन्छ। यो हामीले भने होइन, अनुशासन र सुशासनको प्रत्याभूत गराउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कारबाहीले नै पुष्टि गरिदिएको छ, किनकि हाम्रा प्रशासकहरू ठिक भएनन् भन्ने देखाइसकेको छ। के छ यहाँको अवस्था? गुनासो पनि छ। जसलाई किताकाट गर्नुपर्ने हो, जमिन टुक्र्याउनु पर्ने हो, बेचबिखन गर्नुपर्ने हो, बाध्यतामा छ, उसको काम हुन्न। जसले नियोजित रूपमा भूमिमा किताकाट गरेर प्लटिङ गरेर व्यापार गरिरहेका छन्, कमाइरहेका छन्, उनीहरूको लागि भने यो विभाग सहयोगी बनिरहेको छ। हजुर सेवाग्राही हो, के छ, के को लागि आउनुभयो हजुर यहाँ? म ट्रेसको लागि आएको सर। हजुर। कति समयमा चाहिँ यो काम पुरा हुन्छ? कहिले कति समय भयो तपाईँ आउनुभएको? म आएको लगभग आधी घन्टा। आधी घन्टा भइरहेछ फटाफट काम? हजुर। सहयोग पाउनु भएको छ? 5000। यहाँ कोठा नम्बर 4 दर्ता चलानी छाप लगाउने ठाउँ भनिएको छ। सँगै राम कलेश मण्डल नापी अधिकृत, विजय कुमार सिंह नापी अधिकृत भनिएको छ। दुवैजनाको बोर्डमा भित्र लेखिएको छ। यो फाँटबाट चाहिँ के काम हुन्छ? यहाँबाट चेक जाँच फाँटको काम हुन्छ। हजुर। यता हुनुहुन्न अर्को एकजना? उहाँको बुवा बिरामी भएर हस्पिटल जानुभएको छ। जस्तै यो किताकाठ रोकिएको छ पनि भनिएको छ, तर विभागले मन्त्रालयले परिपत्र गर्दा खेतीयोग्य जमिन बाहेक यथास्थितिमा गर्नु भन्ने परिपत्र भएर छ। कसरी काम हुन्छ? कुन कुन हकमा चाहिँ हामीले किताकाट गर्छौँ त्यो निर्णय हुन्छ?
के छ बन्दामा चाहिँ रोकेको छैन होइन। अब जस्तै अनुसार बराबरको अंश जति अनुसार छ उसले चाहिँ त्यति टुक्रा पार्न पाइन्छ। किता काट गर्ने व्यापार गर्नेहरूलाई चाहिँ रोकिया छ। व्यापार गर्ने त कस्तो सेन्समा भन्नुभयो, जस्तै हजुरको अंशबन्डा गर्नु छ, हजुर 4 अनुसार हुनुहुन्छ भने 4 टुक्रा गर्न पाइयो होइन। 10-20 रोपनी 30-40 रोपनी जग्गा लिएर प्लानिङ गरेर वरिपरिका मिलेर जम्मा गरेर व्यापार गर्ने उद्देश्यले घडेरी विकास गरेर व्यापार गर्ने उद्देश्यले गरेको किता काट चाहिँ छ कि छैन? अंशबन्डा ल्यायो भने हामीलाई त त्यो कुरा थाहा हुँदैन नि त, उसले व्यापार गर्नलाई ल्याएको हो कि अंशबन्डा गर्न ल्याएको हो। हुनाले अंशबन्डा महल र विवाद देखाएर अदालतको फैसलाका आधारमा काम भइरहेछ हो। अदालतको फैसलालाई त हामीले रोक्नै मिल्दैन नि। हजुर कर्मचारी यो अर्को उता लान लाग्नु भयो? हजुर हजुर परिचय पत्र चाहिँ लाउनु पर्दैन? छ सर, अहिले चाहिँ खाजा खान जान लाग्यो अरे निकाल्नु। हजुर धन्यवाद। यहाँ हामीले काम भइरहेको देखिरहेका छौँ। बाहिरपट्टिबाट सेवाग्राही बसिरहनु भएको छ। पहिलाभन्दा अलिकति व्यवस्थित हो कि जस्तो देखिएको छ कार्यालय। के को लागि आउनु भएको? म यो हालसाबीको लागि सर। हालसाबी गर्नु। हालसाबीको लागि? हजुर हजुर। के कुन प्रयोजनको लागि हालसाबी गर्नु भएको? त्यो घर बनाउनको लागि। हजुर हजुर। कतिको यहाँको सेवा प्रवाह चाहिँ अपेक्षा गरे जस्तै सहज छ कि झमेला छ? के पाउनु भएको छ? अलिअलि राम्रो छ, अलिअलि नराम्रो छ। जुनको के अरे जुन पक्षको पनि राम्रो नराम्रो पक्ष त हुन्छ होइन। त्यसलाई अलिअलि एडजस्ट गर्नुपर्छ। अलिअलि त्यही हो सर। अलिअलि नराम्रो अलिअलि राम्रो कि ठ्याक्कै राम्रो भन्ने हुनु पर्यो? 50-50 एभरेज। अलिअलि झमेला चाहिँ बेहोर्नुपर्छ यहाँ अलिअलि। हजुर। सेवाको लागि आउनुभयो? के को लागि आउनुभयो? यो जग्गा किता काट्नको लागि। हजुर। के को लागि? यो एउटा सानो टुक्रा जग्गा किन्नको लागि मात्र आएको। हजुर हजुर। यो गुनासो छ नि एउटा, तपाईँलाई मैले यहीँ सोधेँ। अलिक ठुलो भोलममा जग्गाको कारोबार गर्नेले सहजै किता काट टुक्रा हुन्छ, अनि सामान्य जसलाई आवश्यकताले टुक्राउनु परेछ उनीहरूले चाहिँ झमेला बेहोर्नुपर्छ भनिन्छ नि, हो? खै अब त्यो चाहिँ अब ठुलो गरेको छैन है। आफूले नगरेपछि अब सजिलो हुन्छ कि हुँदैन त्यो आफूलाई थाहा छैन। जस अब हामीले गरेकोमा चाहिँ अब भिडभाड छ, अब त्यो भिडभाडमा पालो त एकछिन कुर्नु परिहाल्यो, त्यस्तो अरू त छैन केही। अंशबन्डा महलबाट हजुर। हजुर सेवा लिन आउनुभयो? के को लागि आउनुभयो? म यो नक्साको लागि आएको। नक्साको लागि। हजुर। कतिको सजिलो छ मालपोत नापीमा काम गर्नु? काम गर्नु त धेरै गाह्रो लाग्यो मलाई चाहिँ। तपाईँको मेरो चाहिँ एक किता जग्गा नाप्नु पर्ने थियो, जस्तो विवादमा आयो, यहाँ आयो समय देख्ने 1 महिना पछाडिको टाइम, 15 दिनको पछाडिको टाइम सरकारी अमिन ल्याउने। मैले नगरपालिका र प्राइभेट नापी लगेँ, एकछिन उसले राम्रो नाप दिएन। उसले ननाप्दाखेरि अनि नगरपालिका पनि तपाईँ सरकारी चाहिँ नापी ल्याएर नाप्नुहोस् भन्यो। म महिनौँ दिन झुल्ने, महिनौँ दिन झुल्दाखेरि पनि मैले न्याय पाइनँ। अहिले 20 गते टाइम दिएछ मलाई, यो वैशाखको 20 गते टाइम दिएको छ। म महिना दिन भयो यहाँ। म किता काट गरेको भए व्यापार गरेको भए फ्याट्टै हुन्थ्यो। तपाईँले व्यक्तिगत विवाद समय टुङ्गाउन खोज्नुभयो? झमेला मिद्यो। मेरो सिमाना 20 फिट 25 फिट अर्कोले मिद्यो। मेरो जग्गा सम्झाउन लागेको कि अर्कोले भन्छ कालो छ मेरो जग्गा मिचो भन्छ, उसले 5 फिट मिचो भन्छ। 30 फिट जग्गा मैले काट्नु बाँकी छ भन्छु। अहिले चाहिँ 4 रोपनी 5 रोपनी जग्गा नि अतिक्रमण गरेर डोजर लगाएर श्रम गरेर भत्ताबुङ्ग लठालिङ्ग खोलो पुरेको छ। वास्तविकता यही हो, लुकाउनु पर्दैन। स्पष्ट स्वीकारिरहेका छन्। प्लटिङ किता काट गर्नेहरूले नापी र मालपोतलाई एउटा टुक्रा गरेको 1 लाख 1.5 लाख बुझाउनुपर्छ भनिरहेका छन्। हामीसँग अफ द रेकर्ड स्वीकारिरहेका छन्। आवश्यक पऱ्यो भने त्यो रेकर्ड पनि सार्वजनिक गर्न हामीलाई कुनै पनि आपत्ति छैन। तर हाम्रो भनाइ र हाम्रो सवाल यति हो, जसलाई आवश्यकता छ, जसले गर्नै पर्ने छ, उनीहरूको लागि चाहिँ कानुनी बाध्यता अडचन देखाएर जसले व्यापार गर्नका निम्ति पैसा कमाउनका निम्ति काम गरिरहेका छन् उनीहरूको लागि सरकारी कर्मचारी, राष्ट्र सेवक, जनताकै करमा पालिएका कर्मचारी, तिनीहरूको लागि बिक्नुहुन्न। हाम्रो सवाल बस यति हो। परिचय पत्र चाहिँ लाउनु पर्दैन हल्दीमा राख। फिल्डमा जानुपर्ने होइन, हामी फिल्डको कर्मचारी होइन। हामीसँग किता काट, हालसाबिक, नक्सा ट्रेस, फिल्डबुक उतार, प्लट रजिस्टर उतार, यो नाभिसँग सरोकार राख्ने, जनताको सरोकार राख्ने विषयहरूमा कतिको चाप छ हाम्रो यहाँ यो कार्यालयमा?
चाप ठिकै छ, त्यस्तो धेरै अत्याधिक पनि भन्न मिलेन। धेरै जसो कामहरू तलबाटै सम्पन्न हुन्छ, फाँटबाटै। त्यसपछि प्रमाणित गर्नुपर्ने, रुजु गर्नुपर्ने कामहरू हामी कहाँ आइपुग्छ। जसले चाहिँ दुःख परेर अप्ठ्यारो परेर 1-2 टुक्रा गर्नुपर्ने आवश्यकता छ, विवाद सिर्जना भएको छ, त्यो ठाउँमा गयो भने चाहिँ झमेला 3 महिना 4 महिनापछि आउनुहोस् भनेर झोल्लाइदिन्छ भन्ने गुनासो छ। के हो चाहिँ के हो यो? प्रक्रियागत रूपमा आएको किता काटमा त्यस्तो विवाद छैन। जस्तै सीमाङ्कन विवाद भयो, मेरो सिमाना नापीले नै नापिदिनु पर्यो, स्थानीय तहले लगेकोमा चित्त बुझेन भनेर 3 महिना 4 महिनादेखि तपाईँकोमा धाइरहेको छु भन्नुभएको छ सेवाग्राहीले। के हो यो? त्यो सीमाङ्कनमा अलिकति प्रेसर हुन्छ होइन, किनभने सीमाङ्कनको विषय त फिल्डमा गएर गर्नुपर्ने काम हो। अनि हाम्रो प्राविधिकले यहाँ कार्यालयको काम यो व्यापार गर्नेहरूले जसले व्यापार गरिरहेछन् तपाईँले देख्नु भयो होला, प्लटिङ गर्नेहरूले किता काट गर्नेको चाहिँ फिल्डमा हेर्नु पर्दैन, नक्सामै काट्दै भयो चटचट। त्यहाँ त पुग्दो रहेछन्। 5 दिन 7 दिन अगाडि निवेदन दिएको, 7 दिनमै नापीले गरेर नाप दिएको पनि हामीले देखाएको छौँ सर। यही बेल्टमा सम्बन्धित जग्गा धनीले आएर निवेदन दिनुभयो भने अनि फिल्डमा जाने कुरो हो। ठुलो भोलममा तपाईँको 20-30 किता 5-7 रोपनी, 10-12 रोपनी, 15-20 रोपनीमा प्लटिङ गरिरहेछन्। उनीहरूले चाहिँ निवेदन दिएको 5-7 दिनमै तपाईँको किता काटको पनि सीमाङ्कन रेखाङ्कन हुने, टुक्रा पनि हुने, र जो सेवाग्राही हो, किसान हो, उसलाई चाहिँ आवश्यक छ, उसले चाहिँ महिनौ कुर्नुपर्ने भयो भनेको सर। त्यसो हुँदैन होला। हामी कहाँ गुनासो रेखाङ्कनको निवेदन दिनुभयो भने हामीले क्रमसँग त्यो उहाँहरूलाई चाहिँ पालो मिलाएर गर्ने गरेका छ। बाहिर कसैले म यदि देऊ म गराइदिन्छु, यदि कसैले कसैलाई भन्छ भने त्यसको जवाब त हामी कसरी लिन सक्छौँ? ABCD अब कसलाई के भन्यो, तपाईँले कहाँबाट सुन्नुभयो त्यो कुरो होइन? त्यसमा सत्यता होला नहोला त्यसमा म प्रवेश गर्न सक्दिनँ। तर यदि त्यस्तो छ भने सिधै सेवाग्राहीले हामीसँग सम्पर्क राख्यो भने उहाँहरूको नियमअनुसार हुने काममा कुनै कैफियत हुँदैन। जति सक्यो चाँडो उहाँहरूको क्युमा राखेर काम हुन्छ। कतिजना हुनुहुन्छ प्रशासनमा कर्मचारी? 2 जना हो। 2 जना हो, तर एकजना चाहिँ सुब्बा साहब चाहिँ बिरामी हुनुहुन्छ, प्यारालाइसिस नै हुनुहुन्छ, बिदामा बिरामी त 1 वर्षै भयो। 1 वर्षदेखि नभएको कर्मचारी मगाउन नापीले कसैलाई पत्रचार गरेका छैन। बिरामी उहाँको दरबन्दी नै यहीँ छ, उहाँले बिदा लिएछ, अर्को मगाउनै मिल्दैन यहाँबाट, त्यही त हो। बिरामी बिदामा हो। तपाईँले लगाएको पोसाक, तपाईँको परिचय पत्रले त तपाईँकै व्यक्तित्व झल्किने हो नि, होइन र? त्यो चाहिँ भएन कि भन्ने मात्रै प्रश्न हो। ठिक छ कि लगाउनु पर्थ्यो भन्ने हो। लगाइया छ जस्तो लाग्छ अब आफूले त होइन, अझै लगभग चलेको त्यही छ होइन र? आफूलाई कम्फर्टेबल जुन हुन्छ ड्रेस त्यही मिलाएर लाउँछन्। सेवाग्राहीले जसलाई आवश्यकता हो, जसले चाहिँ आवश्यक परेर टुक्र्याउन आछ, सीमाङ्कनको निवेदन दिएछ, उसको काम चाहिँ महिनौ अल्झिने, जसले कमाउनका निम्ति, मैले यो भाषा प्रयोग गर्नुहुने या नहुने हो, कमाउनको निम्ति किताकाट गरिरहेछन्। धेरैजनालाई समूहमा राखेर टुक्रा टाक्री गरेर विभिन्न प्रयोजनबाट विवाद देखाएर अंशबन्डाको महलको त्यो एउटा त्यो क्लजलाई प्रयोग गरेर कमाइरहेछन्। ती मान्छेलाई चाहिँ आज निवेदन दियो भने 7 दिनमा नापीले नापिदिन्छ। हामी चाहिँ मार्कामा पऱ्यौँ, जसलाई आवश्यक, जसको लागि त्यो कानुनी अवस्था ऊ राखियो, क्लज राखियो, त्यसमा खेलेर अरूले कमाए, हामी अप्ठ्यारोमा पऱ्यौँ भन्छन् रियल सेवाग्राही। हाम्रो फिल्ड रेखाङ्कनको विषयको कुरा गर्नुभयो तपाईँले। अब फिल्ड रेखाङ्कन गर्नलाई अब यहाँबाट पहिला चिठी काट्नु पऱ्यो, वडाको प्रतिनिधि आउँछ, वडाको प्रतिनिधिलाई पनि टाइम दिनु पऱ्यो, 7 दिन 10 दिन, उसले पनि त सेड्युल मिलाउनु पऱ्यो। अनि अधिकारी रूपमा त्यहाँ गएर नापजाँच गर्ने, गरिबले किसानले टाइम माग्यो भने चाहिँ सेड्युल मिलाउन 3 महिना, प्लटिङ गर्नेले टाइम माग्यो भने निवेदनको 7 दिन, 10 दिनमा फिल्ड नापेको रेकर्ड छन् सर हामीसँग। प्लटिङ गर्नेको यहाँ निवेदनै लिन्न। अब तँले कुन विधिबाट गरेको छ त्यो हामीलाई थाहा भएन, तर यहाँ जुन निवेदन दिइन्छ त्यो चाहिँ हाम्रो फाँटवालाहरूसँग, जस्तै कसैसँग 10 वटा छ, 12 वटा छ। अब रेखाङ्कन गर्ने भनेको बिदाको दिनमा अफिस टाइममा चाहिँ यहाँ सेवाग्राहीलाई ह्याम्पर हुन्छ, बिहान बेलुका गएर हाम्रो साथीहरू गएर नाप दिन्छन्, त्यस्तै हालसाबीको प्रेसर छन्। अनि त्यसै बिचमा त उहाँको पनि टाइम मिलाएर, अनि त्यसले गर्दा अलिकति टाइम लाग्छ। लगभग हामीले 1 हप्तादेखि 15 दिनभित्रमा चाहिँ उसको काम टुङ्गाउने गरेका छौँ। लेखापट्टि व्यवसाय अनि पोसाक छ, परिचय पत्र पनि व्यवस्था गरेको छ अहिले त। परिचय पत्र त्यो ऊ गरेको थियो, आज ज्याकेटमा थियो, उता अफिसमा राखेँ, मेरो अफिस छुट्टै छ त्यहाँ राखेँ। अहिले अतारमा यहाँ आउँदाखेरि
दुःख छ। जग्गा प्रशासनमा हरेक नागरिक जोडिएको ठाउँमा गुनासो रहित सेवा प्रवाह होस्, किनकि पेपरलेस सेवा, डिजिटल प्रविधि मैत्री सेवा भनेको पनि लामै भयो, निकै वर्ष भयो। सरकारले यदि व्यक्तिको उपस्थिति नहुने गरी प्रविधि मैत्री सेवा प्रवाह गर्ने र बैंकिङ क्षेत्रबाट मात्रै लेनदेन गर्ने हो भने पनि यो मालपोत र नापीमा चल्ने मूलमोलाई र लेनदेन रोकिनेछ। यतातर्फ पनि भूमि व्यवस्था अभिलेख विभाग र सम्बन्धित मन्त्रालय र सरकारको ध्यान पुगोस्, हामी सबैको अपेक्षा यति हो। अहिलेलाई भने इजलास सड्के यति नै। हामी अर्को दिन कुनै पनि आम सेवाग्राहीले सेवा लिने र सेवा प्रवाह हुने निकायमा पुगेर स्थलगत अनुगमन गरिनेछौँ। नमस्ते। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।